मम्मी तिम्रो पानी भयो ल तिम्रो पानी म माम खान आउँछु पाक्यो ल माम खान आए है खै कुन माम हो ओहो माम पाके छ सब्जी के को बनाए साग को ए सब्जी सारे को माम चाहिँ केमा दिने अनि माम सब्जी दियो है भयो हौ सब्जी धेरै हुन्छ अब माम लगाइदेऊ ए मम्मी त पक्कै पकाइदिनुहुन्छ माम पनि भयो भयो अब पानी देऊ भयो अब पानी अब कहाँ खानु बसेर कहाँ बसेर खानु कहाँ बसेर खाऊ मलाई त नि केही ल्याइदिनु त पिर्काहरू पिर्का खै पिर्का पिर्का आमा यता र त ए मलाई पिरा ल्याइदिएछ लु माम खाएँ है म लु खाइसकेँ माम पनि खाइसकेँ बिमाले यहाँ यसरी फुल रोप्यो बनायो सेतोमा यो जुन उयो लगाएको सेतो सिमेन्ट यो यतिकै सिमेन्ट सादा यहाँ फुलहरू नयाँ नयाँ लाग्छ यहाँ त फुल पनि फुल्न आँटेछ है कौवाको मासु खाने मामा के गर्नुहुँदैछ टिभी हेर्नुहुँदैछ कार्टुन यो फुल नयाँ नयाँ रोपिरहेछ यहाँ त फुल पनि फुल्न थाल्यो कलर लगाएको यो चाहिँ भर्खर फुली लगाएछ क्या यस्तो बानेर रहेछ भर्खर रोपेको नयाँ नयाँहरू पुरानो चौका कुखुराको खोर यहाँ छ कुखुराको माउहरू कस्तो पुरानो भएर खुल्न सकिँदैन त यो कुखुरा खोर त उल्टा खोल्दो रहेछ ढोकनी सबै निस्क्यो त